हामीले हाम्रो केटा केटी सरी इम्प्रोमाइज गर्ने केटी हो फर्दर डेजमा हामीले पनि सिक्ने हो हामीले पनि सिक्दै छौँ हामीले पनि अहिले गल्तीहरू कति के कुरा गऱ्यौँ होला तर अहिले आएर हामीले पनि सिक्दै छौँ र यो कुराबाट हामीले पनि सिक्छौँ र हजुरहरूले पनि सिक्नुहुन्छ या कुनै पनि गर्ल्स कम्युनिटीको कुनै गर्ल्स गेमर्सहरूले पनि सिक्छ क्या यो कुरा त्यस्तो गर्नु हुँदैन भन्ने कुरामा होइन त हो कि भन त सुजित र म यो कुरामा म तपाईँहरूलाई अहिले पनि भनिदिन्छु हामीले गर्नु सक्ने कुराबाट हामीले गर्छौँ तपाईँहरूले गरिसक्नु परेको कुराहरूबाट गर्नुहोस् र हामी लाइक तपाईँहरूको टिम ब्यान भयो र तपाईँहरूको गज लाइनअपलाई इफेक्ट गर्यो त्यो कुरामा बरु हामी अपोलोजाइज गर्छौँ हाम्रो टिमबाट होइन तर हामीले गरेको डिसिजनमा अपकमिङमा अरू मान्छेले पनि के कुरा सुन्छ हजुरले पनि सुन्नुहुन्छ डिसिजन हामीले कहिले पनि पर्सनल लिँदैन एउटा म्यानेजमेन्ट भएर लिन्छौँ र यो म्यानेजमेन्टको डिसिजन जे थियो त्यही थियो अहिलेसम्म र अहिलेको हरेक अहिलेको करेन्ट सिचुएसनमा हामीले के गर्न सक्छौँ हामीले एउटा पोस्ट गरिदिने हो तपाईँको टिमलाई र तपाईँको टिमको गर्ल्स लाइनअपलाई गरिदिने हो त्यति हो के कुरा यहाँ भइरहेको छ कुरा त्यही भइरह भन त्यो यो क्लियर गरिदियो भने क्या अडियन्सहरूलाई यो म्युचुअल उयो होइन म्युचुअल उयो मिटिङ हो दुईजनाले दुइटै पार्टीले म्युचुअल अन्डरस्ट्यान्डिङ भएरै होइन गरेको उयो पनि हो अनि ल यो मिटिङ सकिएपछि चाहिँ हामी चाहिँ दुइटै म्युचुअल अन्डरस्ट्यान्डिङ भएर नै निस्किने छौँ क्या यो मिटिङबाट चाहिँ अनि इस्युहरू त अब के भन्नु मैले के कुरा गर्दैछु ल उयो त्यो एनजिसीको अनि गर्ल्सकोबाट भन्यो है त्यसो भने ए जिआरएक्स डट गर्ल्सको इन्स्टाग्रामबाट हालेको होला भन्यो क्या अनि हामीले त्यो पनि स्क्रिनसट पठाइदिउँ त्यसपछि कुरा चेन्ज भयो क्या फेरि है हामीले हार्स वर्ड कहाँ लेखेको छौँ भने क्या हामीले त्यो पनि स्क्रिनसट गरेर पठाइदिउँ त्यसपछि फेरि अर्को कुरा चेन्ज भयो यहाँ कुरा चेन्ज भएको छ कि एउटै कुरा दोहोरिएको छ होइन केही छैन यस्तो हुन्छ है हाम्रोबाट पनि भयो होला मेबी वी डोन्ट नो है कुराहरू चेन्जेस भयो होला तर जुन चाहिँ इन्स्टाग्रामको त्यो पोस्ट आएको थियो नि त्यो GRx.GRx_गोर्खा भनेर ट्याग एनजिजिसीको अफिसियल अकाउन्टबाट आएको थियो नि त्यो एक्ज्याक्टली सेम होइन सेम उयो हामीले त्यही ग्रुप च्याटमा एकजनाले लेखेको देखेका थियौँ क्या है अनि यो कुरा यो आइजेलिङको कुरा हिजोसम्म त्यो पोस्टको होइन त्यो स्टोरी हालेको हिजोसम्म आएकै थिएन क्या त्यतिखेर जबसम्म सबैले स्क्रिनसटहरू पनि देखिरहेको थियौँ म्यानेजमेन्टसँग पनि यही कुरा भएको थियो ब्यान भइसकेको थियौँ हामी होइन हामीलाई ब्यान भएकोमा केही इस्यु थिएन तर यो एलेज थियो कि हाम्रो सुषमा भन्ने प्लेयरले चाहिँ हस्बेन्डले फिजिकली खेलेको तर पिओबी आएपछि फेरि अलिकति चेन्जेसहरू आयो कुरामा है अब चाहिँ आइजिएलिङ गर्दै थियो तर आइजिएलिङ गर्नु पनि केटाले खेल्नुको बराबर हो त्यो उयो के भन्छ पोस्ट छ नि सेम कपी पोस्ट त्यो मान्छे हामीले ट्रोल गरेको देखेको थियौँ फेसबुकमा है त्यही मान्छेले आधी पनि देखिरहेको थियौँ हामीले म्यासेजेसहरू है उयो के भन्छ एकदम के भनौँ न राम्रो पल्टिनु खोज्छ त्यही मान्छेकै पोस्ट हो मलाई थाहा छ होइन कमेन्ट कपी पेस्ट गरेछ त्यही मान्छेको स्टोरीमा होइन त्यही मान्छेले हाम्रो प्लेयरहरूको बारेमा कन्सिस्टेन्टली होइन तपाईँहरूको प्लेयरको बारेमा उनीहरूले पर्सनली स्टोरीमा हाल्छ भने त हामीले त बोर्डबाट गर्ने कुरा हो नि त त्यस्तो होइन हो हामीले त्यस्तो गर्नु भनेको होइन हामीले यहाँ सुन्नुहोस् म तपाईँलाई तपाईँको कुरामा जस्टिफाई गरिदिन्छु तपाईँले अहिले जे चाहिँ कुरा भन्नुभयो एकदम राइट भन्नुभएको छ किनभने तपाईँलाई जसरी पर्सनल अट्याक आएको छ हामी एनजिसीको सबैजनालाई त्यसरी नै पर्सनल अट्याक आएको छ है त्यो कुरा मान्नुहुन्छ नि होइन त्यो मान्छु है मैले चाहिँ भन्नु खोजेको होइन हामीले स्क्रिनसटहरू देख्यौँ त्यसमा चाहिँ म्यानेजरहरू इन्भल्भ थियो क्या म्यानेजरहरू चाहिँ प्लेयर भयो जिजिसी होइन यस्तो हो क्या यस्तो हो एउटा यो म्यानेजमेन्टभित्र बसेर कुरा गर्नु र आफ्नो पर्सनल लाइफ पनि छ मैले इभन यो एनजिसीको हाम्रो मिटिङमा हुँदा गएर पनि मैले त्यही कुरा गरेको त्यसैमा एउटा इक्जाम्पल दिउँ त्यसैमा एउटा इक्जाम्पल दिन्छु नि है यो पर्सनल लाइफ हो प्रोफेसनल लाइफ एउटा पर्सनल लाइफ एउटा हुन्छ म मेरो इक्जाम्पलबाट दिन्छु है एउटा लौरेम मान्छे म होइन मेरो प्रोफेसनल लाइफ छ मेरो पर्सनल लाइफ छ ड्युटीमा हुँदा म मेरो प्रोफेसनल लाइफमा हुन्छु होइन त्यो भयो भन्दै दुइटाको एउटै कनेक्सन छ भन्ने त हुँदैन नि त होइन अब मैले अफ ड्युटी आएँ अरे होइन कता बाहिर गएर हल्ला मचाएँ होइन केही उयो ब्याड रेकर्ड बुकमा आयो हेरेर क्या त्यसले होइन मेरो प्रोफेसनल लाइफमा उयो ह्याम्पर गर्छ जस्तो लाग्यो कि लागेन भने त अब स्पेसली होइन गर्ल्स नेपाली गर्ल्स गेमिङ कि के भन्ने ग्रुप छ है म्यानेजर उयो के खानेको देखिरहेको थियौँ हामीले जब हामीले आवाज उठायौँ त्यतिखेर
हाम्रो ब्रोहरूलाई एनजिजिसीको हेड भन्नुभयो कि खानेको देखिरहेको थियौँ वान हानेको पनि देखिरहेको थियौँ होइन लिभ इमिडिएटली तपाईँ सुन्नु भन्दा अघि भन्नु भन्दा मेरो वचन सुन्नु है हामीले ग्रुप बनाएको कहिले भन्छु मतलब डेट पनि भन्छु मैले जब एनजिसी डिस्ब्यान्ड भयो किन भन्दा अति बढी हेट आएको एनजिसी जब डिस्ब्यान्ड भयो कसले एड गरेन त्यसपछि हाम्रो वाचल टुर्नामेन्ट गर्ने भनेर यहीँनिर मैले ग्रुप बनाएँ अनि बनेको सेकेन्ड डेमा तपाईँलाई त्यो थाहा छैन किन तपाईँहरू फर्म पनि हुनु भएको थिएन सेकेन्ड डेमा डेयर इज जस्तो यो केटीहरू पनि उनीहरू अति बढी हेटाउने त्यहाँनिर नचाहिने मेसेज गर्ने होइन अनि हामीले नसकेर मैले के भन्छ यो अनअफिसियल भयो जे पनि कुरा हुन्छ हामी यसबारे केही पनि हामीले त्यो सेकेन्ड मिटिङमा भने मलाई अझै पनि याद छ हाम्रो सेकेन्ड मन्थको मिटिङमा मैले भनेको थिएँ कि जे जे पनि कुरा हुन्छ त्यो मेरो फेसबुकमा इन्स्टाग्राममा त्यो पब्लिक पोस्टमा हामी सबै ठाउँ रोक्न सक्दैनौँ किनभने एनजिसी ब्रो एउटा होइन नन पेड अर्गनाइजेसन कि हामीलाई एक रुपियाँ पनि दिँदैन यत्रो टुर्नामेन्ट गरेर लाग्ला कति अर्न गऱ्यो तर एक रुपियाँ पनि दिँदैन त्यसैले हामीले पर्सनल लाइफ छ अरू पनि कामहरू गर्नुपर्छ हामीले अर्निङको लागि हामीले सबै गर्न पाउँदैनौँ हामी जस्ट डिस्कर्डभित्रको कुरा चाहिँ हामी सबै हेरिदिन्छौँ भनेको थियो क्या अनि त्यो भएकोले हामी डिस्कर्डभित्रको चाहिँ हेर्नु डिस्कर्डभित्र सक्छौँ हामीले क्लिन इन्भाइरोमेन्ट राख्न खोजेको थियौँ डिस्कर्डभित्र हेर्यो अहिले ठिकै छ है तर अनअफिसियल अनअफिसियल पारामा त हामीले कतिजनालाई पर्सनली पनि मेसेज गरेको छौँ नि त सुषमालाई गरेको छैन भन त पोस्ट हटाऊ उसको लागि सेमिङ हुन्छ भनेर हामीले पर्सनली पनि मेसेज गरेको छैन भन न यार कस्तो तिमी यस्तो गरौँ न त हामी होइन पाली पिलो बोल्यौँ है भरे एउटा टाइमर भए पनि राखौँ तर यसरी त्यो ब्याक एन्ड फोर्थ एउटै कुरा मात्रै रिपिट हुँदैछ क्या म एउटा पोइन्ट राखिहाल्छु ल म पोइन्ट राखिहाल्छु है हामीले भने यसरी बिर्सिन्छ कुराहरू त्यो बिच बिचमा उयो भयो भने यो जति छिटो सल्भ गर्यो त्यति छिटो राम्रो हो क्या अब यो कुरा यो पर्सनल हेटहरू यो अनअफिसियल भने भन्नुभएको थियो होइन यो जुन बेला अनअफिसियल भएको थियो होइन जे भए पनि तपाईँले एउटा कम्युनिटी बिल्ड गरेर हालेको त्यो बनाएको त्यो ग्रुप हो है पुरा सुरुमा अफिसियल थियो अरे हेटहरू आएर त्यस्तोहरू आएर तपाईँले त्यतिखेरै डिस्ब्यान गर्न सक्नुहुन्थ्यो क्या अहिले पनि अनअफिसियल भन्नुभयो होइन हामीले केही यो इग्नोरमा राखेको थियौँ यो केही उयोहरू गरेको थिएनौँ तर मैले म्यानेजमेन्टको एक्टिभ मेम्बर्सहरूलाई देखिरहेको थिएँ त्यहाँ है अनि उयो यस्तै अब अनअफिसियल नै अब तपाईँहरूले वास्तै नगर्ने खालको थियो भने किन चाहिँ अहिले आएर यसरी एक्कासी आएर किकहरू गर्नु थाल्नुभयो प्लेयर्सहरूलाई होइन त्यो अनअफिसियल थियो भने त वास्तै हुँदैन थियो होइन अनि अर्को कुरा के भने चाहिँ अब यो मैले फेरि यो उयो मिटिङकै कुरा ल्याउँछु है हामीलाई यो कुरामा अझै चित्त बुझेको छैन क्या यस्तो भन्नुभयो होइन तपाईँले पास्टहरूको कुरा गर्नुभयो यो पास्टहरूको कुरा मैले वास्ता नगरौँ भनेको होइन एकछिनमा गरौँ भनेको पास्टकोहरूको कुरा डिआरएस गर्ल्स गेमिङको हामीलाई होइन यो कुरा पहिल्यैदेखि थाहा छ कि हामीले जुन बेला ल्यायौँ नि होइन गर्ल्स लाइनअपलाई त्यही बेलादेखि हामीले मेसेजेसहरू पाउन थालिसकेको थियौँ क्या उयोको बारेमा डिआरएसको गर्ल्स होइन हिस्ट्रीको बारेमा पहिलाको उयोहरूको बारेमा हामीले पनि स्पोन्सर गरेको छौँ क्या अझ ओपनली भन्छौँ है हामीले जे यो गर्ल्स लाइनअपलाई स्पोन्सर गरेको छौँ क्या अनि हामीले पनि अब यत्रो स्पोन्सर गरेको होइन स्पोन्सर गर्नुभन्दा अगाडि हामीले एउटा म्यानेजर लिएको थियौँ अभियसली स्यालेरीसँगै लिएको थियौँ है हामीले अलिकति एक्सपिरियन्स बेसी होस् भनेर है हामीसँग अभियसली एक्सपिरियन्स छैन हामी भर्खर फर्म भएको त्यही भएर पनि हामीलाई अलिकति हेल्प होस् गर्ल्सहरूलाई पनि अलिक हेल्प होस् हाम्रो लाइनअपहरूलाई पनि हेल्प होस् भनेर चाहिँ हामीले म्यानेजर लिएको त्यसपछि हामीले गर्ल्स लाइनअपलाई हामीलाई स्पोन्सर गर्नु थियो है स्पोन्सर गऱ्यौँ हामीले जोतमा होइन ट्रायल नदिई यिनीहरूको गेम प्लेहरू नहेरी कम्युनिकेसनहरू नहेरी लेजिटनेस नहेरी हामीले त्यत्रो पैसा खर्च पनि गर्दिन थियौँ होला है टार्गेट पनि सेट गर्दिन थियौँ होला हामीले वान मन्थ ट्रायल लियौँ क्या वान मन्थ अझै अनगोइङ छ क्या हामीलाई मान्छेहरूले कुरा पनि सुनेको थियौँ क्या यत्रो उयो होइन राम्रो लाइनअप लिएर किन ट्रायल के को ट्रायल राखेको रे भनेर यताउता सुनेको थियौँ क्या हामीले तर हामीलाई त अलिकति एक्सपिरियन्स थिएन नि त होइन जे भए पनि लेजिटनेसहरू देख्नु थियो हामीले यत्रो इन्भेस्ट गर्न आँटेपछि त टार्गेटहरू सेट गरेको थियौँ एकदमै हाई टार्गेट सेट गरेको थियौँ अघि भनेको थिएँ मैले होइन यो टुर्नामेन्ट हाम्रो जिजिसिएन र एनजिजीको चाहिँ लास्ट हो होइन म्युचुअल अन्डरस्ट्यान्डिङ भएर गर्ल्सहरूकै नै भएर होइन डिसिजन बनाएको हामीले त्यसपछि चाहिँ हामीले बोइजहरूतिर फोकस गर्छौँ किनकि हाम्रो मेन फोकस पिएमसी हो थियो क्या अनि त्यसको लागि चाहिँ ग्राइन्ड गर्दैथ्यौँ अनि यो एक्कासी उयो आयो अनि त्यो मिटिङको फास्ट फरवर्ड गरौँ हामी तपाईँहरूले भन्नुभयो होइन हामी ब्यान भइसक्यौँ भनेर अनि हामीले चाहिँ भन्यौँ किन अनि पिओभीहरू बिना होइन भिडियोहरू नदेखिकन ब्यान गर्नुभयो भन्दा चाहिँ तपाईँहरूले यस्तो भन्नुभयो सेम टु एक्ज्याक्ट सेम भन्नुहुन्छु म तपाईँले यस्तो भन्नुभयो मेजोरिटीले यस्तो भनेछ होइन मेजोरिटीको कुरा आएको थियो त्यहाँ मैले जिजिसिएनको आफ्नै हेड म्यानेजरको पनि अलरेडी मेसेज देखिरहेको थिएँ विल डिस्क्वालिफाई देम अलरेडी भनेर है केही उयो प्रुफहरू नआइकन क्या डिस्क्वालिफाई देम भनेर त्यो परिसरमा देखिरहेको थियो अझै पनि छ होला त्यो त्यहाँ है अनि यस्तो भन्यो कि अब हामीले होइन अब टुर्नामेन्ट यत्रो मिहिनेतले होल्ड गरेको यत्रो टिम्सहरू छ होइन एउटा क्लानले गर्दा पुरै टुर्नामेन्ट नै उयो के भन्छ अब एन्ड हुनु रिस्क लिनुभन्दा है हामी हाम्रो डिसिजन चाहिँ
त्यो एउटा क्ल्यानलाई हटाएर भयो टुर्नामेन्ट अनगोइङ बनाउने डिसिजन लिन्छौँ, यो तपाईँहरू पनि बुझिदिनु होला भनेर भन्नुभएको थियो. त्यो बुझ्दाखेरि हाम्रो खुट्टाबाट होइन हाम्रो सुबाट हेर्दाखेरि चाहिँ अलिकति अनफेयर देखिन्छ क्या, किनकि त्यहाँ मेजोरिटीले जित्यो क्या, जसको धेरै भोइस छ त्यसले जित्यो क्या. हामीलाई एउटा चान्स पनि हो बिहान ल है, अहिले पनि भनिदिन्छु बिहान सधैँसम्म भए पनि हुन्छ क्या, पर्मानेन्टसम्म भए पनि हुन्छ होइन. हामीलाई त्यो तपाईँहरूको डिसिजन हो, हामीलाई केही उयो छैन क्या, केही उयो छैन. तपाईँहरूले भन्नुभयो तपाईँहरू म्यानेज तपाईँहरूको म्यानेजमेन्ट हो, तपाईँहरूको गेम हो, तपाईँहरू जे रुल्स बनाए पनि होइन, जे डिसिजन लिए पनि त्यो तपाईँहरूको, हामी केही भन्दैनौँ. तर मैले उता पनि भने तपाईँहरूले बोलाउनु भएको थियो मलाई त्यो के भन्छ गर्ल्सकै उयोमा भिसी सबैजना भएकोमा भनेको थिएँ मैले, त्यहाँ पनि भनेको थिएँ बोल्दाखेरि. एकताल पिओभी चाहिँ हेरिदिनुहोस् क्या, न्युट्रल पोइन्ट अफ भ्यूमा क्या, जोमा त्यो होइन धेरै भोइस जसको त्यो ट्रेन्डमा उयो के भन्छ फलो गरेको जस्तो क्या, त्यो एउटा भोइसले यस्तो भने म पनि त्यो भन्छु, त्यो जसको बेसी भोइस त्यसले उयो हो क्या, त्यसमै फलो गर्ने खालको कुरा आयो क्या यहाँ चाहिँ क्या. अनि त्यसमा चाहिँ मलाई चाहिँ अलिकति अनफेयर लागेको थियो है, बुझ्नु चाहिँ बुझेको थिएँ तपाईँहरूको उयोबाट पोइन्ट अफ भ्यूबाट है, तर न्युट्रल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ अलिकति अनफेयर थियो क्या, किनकि हाम्रो भनाइ नै भन्ने नै केही थिएन क्या. हामी एक्लै एउटा क्लान होइन, भर्खर फर्म भएको क्लान, हाम्रो आवाजै ठुलो थिएन क्या त्यत्रो बेसी वेल रिनोन्ड क्लानहरूकोमा है, त्यत्रो ठुलो ठुलो क्लानहरूमा थियो है, हामीले भन्नु पनि केही मिलेन क्या, जस्ट एक्सेप्ट गर्नु पऱ्यो है. हामीले कुराहरू त्यही पनि उठायौँ कति कुराहरू है, त्यो पनि अलिकति क्लियर चाहिँ भएको थिएन. त्यही भएर यस्तो मिसअन्डरस्ट्यान्डिङ हुँदै हुँदै गयो, हामीले स्टोरीमै लिएको थियौँ होइन. म स्याङ्की म बोल्छु ल, त त्यस्तो भएको चाहिँ मेन चाहिँ होइन, अब यो जुन जुन कुरा भएको छ नि जिजिसिएनबाट सुरु भएको क्या, हाम्रो टुर्नामेन्ट खेलेको पनि होइन जिआरएक्सले हाम्रोबाट क्वालिफाइङ ग्राउन्डदेखि, तपाईँहरू धेरै पछि अगाडि जानुभयो क्या, त्यस्तो हामीबाट कुनै हाम्रो म्यानेजमेन्टले हो हाम्रो गल्ती के भयो थियो भन्दाखेरि झ्याट्टा एक्सन लिएको थियो, पिओबी कुरेन उता ब्यान गरेपछि यता नै ब्यान गऱ्यो, किनभने यतापट्टि सुजितहरूलाई प्रेसर आइरहेको थियो एनजिजिसीको प्यारीहरू भनेर सुन्नु न, एनजिजिसीको प्यारीहरू पहिलेदेखि अब त्यही त हो नि, डिआरएसलाई सपोर्ट गर्यो भनेर सुषमाहरूलाई सपोर्ट गर्यो भनेर त्यत्तिकै आइरहेको थियो नि त. अनि आज पनि कुरा त्यही भएको थियो क्या, हाम्रो सुजितहरूको के कुरा भइरहेको थियो भन्दा किन त्यो पर्मानेन्ट एकदमै हेट आयो होइन, त्यो ग्रुपको त हामीलाई त्यो पत्तै छैन क्या, त्यहाँ सिर्फ केटी 150 कतिवटा केटीहरू छ, उनीहरूको टक्सिकमा हामीले बोल्ने कुरा नै भएन क्या बिचमा. हामी किनभने ऊ सुजितले अघि भनिहाल्यो नि होइन, तपाईँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ एनजिजिसीलाई चाहिँ एकदमै माथि आएर चाहिँ हामीले गरेको केही पनि छैन, उतापट्टिको टुर्नामेन्ट हो, उतापट्टिको कन्ट्रोभर्सी हो क्या, तर हाम्रो एनजिजिसीको नाम जोडिरहेको छ क्या यहाँ, किन भन्दाखेरि हामीले कुनै कसैलाई पनि पर्सनली त्यसरी हुन्छ नि हेट हाम्रोबाट कुनै मेम्बरले फैलाएको पनि छैन होइन. अब हामीले चाहिँ त्यही सोचिरहेको थियौँ किन पर्मानेन्ट, अब हुनु त जिआरएक्स अब खेल्दैन होइन, उनीहरूले मैले कुरा नै गरेको थिएँ उनीहरूले खेल्दैन कुनै पनि टुर्नामेन्ट, बट हुन्छ नि त्यसरी पर्मानेन्ट ब्यान भन्दाखेरि पनि एउटा लिमिटेड टाइम 15 दिन 10 दिन हुन्छ, हामी त्यही कुरा गरिरहेको थियौँ. बट अघि सुजितको त्यहाँ आएछ क्या, त्यहाँ काण्ड आएपछि त्यो कुराहरू झन् बेसी भएको, खास कुरा केही पनि होइन क्या. म हजुरलाई त्यो बारे पनि भन्छु ल, स्याङ्किङ सुन है, म भन्छु है, किनभने यस्तो भएको कि फ्रेङ्कली भन्नु पर्दाखेरि अहिले रिसेन्टली मैले हाम्रो एउटा ग्रुप मेसेज, किनभने त्यो बाहिर पब्लिकमा भने यस एक्सेप्ट मैले त्यो भन्नु गल्ती हो, किनभने म एडमिन हो, तर त्यो सर्टेन 5 जनाको ग्रुपभित्र जस्ट हामीले त्यो ग्रुपलाई के रूपमा लिन्थ्यौँ भने चाहिँ हामीले भनेको थियौँ इट्स अ प्राइभेट इट्स लाइक अ फन टक भनेर हामीले लिइरहेको थियौँ कि. अनि केटीहरू त्यहाँ त्यहाँ म इग्नोरमा राखेको ग्रुप पनि एड गरी गर्नु पराइरहेकोले मैले एड गरिरहेको थिएँ, अनि जसले तिमीलाई एड गरिदिउँ भनेर त्यो एउटा सानो टेक्स्टलाई उनीहरूले लिएर उनीहरूले त्यो गरेकोले पछि हाम्रो ऊ भएको कि, किनभने हाम्रो मिटिङ के थियो भने चाहिँ म तपाईँलाई अहिले नढाडियो भने सबैलाई सुन हामी मिटिङ हाम्रो त्यो पनि छ, हामी मिटिङ बस्नुपर्छ किनभने जिआरएक्सको पिओभी आइसक्यो, हामीले अनफेयर गरे जस्तो लगाएर आज येन दाई कहिले नआउँदा येन दाईलाई पनि ट्याग गरेर बोलायौँ कि. अनि त्यो बेला हामीले केही पनि हामीले त्यस्तो सोच्नै पाएनौँ, जिआरएक्स भएर हामीले हेर्न नि पाएनौँ कि, किनभने हाम्रो डिसिसन के थियो भने चाहिँ होइन यिनीहरूले जे गरेर हामीले त्यही गरिरहेको छ भने मैले पछि कुरा के सोचेँ भने चाहिँ किनभने त्यहाँनिर त एकछिन ऊ ब्याक मारेर खेलिरहेको छ, अनि मैले त्यही सोचेँ कि किनभने टिएसएम इन्डिया घातक पनि त्यो ठुल्ठुलो टुर्नामेन्टमा खेलेको थियो, त्यसको लागि हामीले अब आज एउटा मिटिङ लाग्ने सोचिरहेको थियौँ, अनि त्यो मिटिङ हुनै नपाइकन हजुरहरूको त्यो आएकोले मलाई अप्ठ्यारो लाग्यो, किनभने सुषमा दिदीमा थाहा छ सुषमा दिदी त्यस्तै गर्नुभयो म केही नै भन्दिनँ, तर उहाँहरूलाई यति पनि सोच्नु कि जब कि हाम्रो कम्युनिटी नै त्यो बेला एनजिसी जहाँ अब 60 टिम पनि थिएन 55 टिम लिएर मैले टुर्नामेन्ट गरेको थिएँ मैले र यिनी त्यो बेला हामी दुईजना थियो अर्को म्यानेजर सायद थिएन पनि, दुईजनाले म्यानेजमेन्ट ह्यान्डल गरेर टुर्नामेन्ट गरेको बेला त्यत्रो हेटाएर हेटसाउन नसकेर हामीले त्यसै पनि हामीले सुषमा दिदीलाई मैले यति धेरै पर्सनल डिएम गरेर पिभी पठाइदिनु भनेर उहाँको हरेक गेम पिभी पठाइदिएर उहाँलाई लास्टमा लेजिट प्रुभ गरेर गर्दा नि केटाहरू चित्त नबुझेर जिजिसिएन बन्न आएको यिनीहरू, अनि डिसिसन बनाएपछि नि पछि हामी कति के पनि त डिसिसनमा भएको टुर्नामेन्ट चाहिँ हामीले फ्रेङ्कली भन्दा डिसिसनमा हामी यति चाहिँ गल्ती मान्छौँ कि उनीहरूले जे लियो हामीले पनि त्यो लिएर इन्स्टान्ट किन्यो भने चाहिँ म्यानेजमेन्टलाई अलिकति गाह्रो पऱ्यो, किनभने हाम्रोमा हामी पनि अलिकति कुनै काम पनि म्याच्योर त छैन, हामी पनि भर्खरकै हौँ, हामीले यति प्रेसर आयो कि एनजिसीको प्यारी हजुरहरू यति हेर्नु भने गरेर त्यो भिडियो अहिले डिलिट गर्दा सायद त्यो पब्जी मोबाइल नेपालको यति धेरै हेट आएको सबैले एनजिसीको प्यारी डिसिसन वेल डिसिसन बट एनजिसी खोइ ह्याङ त्याङ आएको आयो अति बढी प्रेसर आएर हामी त्यसमा गरेका थियौँ, त्यसलाई आज हामी सोच्नु सोच्यो कि प्रेसरमा त लियौँ तर हामीले हाम्रो म्यानेजर डिसिसन त अहिलेसम्म दिएको थिएनौँ कि, अब उनीहरूले त कसरी थाहा भएन, हाम्रो म्यानेजर आज मिटिङ थियो
अनि प्लस म त्यही अझ त्यो भन्छु किनभने त्योमा मैले किन सरी पनि भने भन्दाखेरि त्यो भित्र भएको पर्सनल कुरा सायद कोही कोहीले अब स्क्रिनसट लिएर पठाएर त्यस्तो गर्नु त अनअफिसियल जस्तो पनि हुन्छ जस्तै हाम्रो एसके ब्रोलाई भाइ याद छ होला एसके ब्रो त्यो भित्र भएको लभीको कुरा के त्यो एउटाले बाहिर किनभने त्यो भित्रै भयो नि त्यो भित्र हास्किल टाइपमा सकिने कुरा फन्ड जस मैले केही ल्याएको थिएन याङ याङलाई पहिला सुषमाले सबैको अगाडि यत्तिकैमा धोती नि मुख छाडेर यसलाई किन खेला भन्न मलाई प्रश्न गरेर त्यो बेला पनि मैले केही बोल्न किनभने अब यो भित्र हामीसँग बोल्दैन यस्तो कुरामा बोल्दैन हामी त्यो बेला उहाँलाई सोध्नु यति धेरै गर्छु अगाडि बोल्दा नि मैले केही बोलेको थिएन त्यो बेला पनि किनभने हामीले त्यो बेला के भने हाम्रो कम्पिटी सानो छ कि दुईजना यही मैले मात्र मिलेर पनि यत्रोलाई चुप लगाउन सक्दैन हाम्रो काम भने प्लेटफर्म दिने हो प्लेटफर्म दिनु नि खेलाउने किन गल्छु प्लेटफर्म त्यहाँनिर कसले आर्ट पनि गरेको थिएन अहिले मान्छु पाँच छवटा बढी प्लेटफर्म छ उसमा डिस्काउन्ट पहिला एउटा पनि थिएन क्या अनि त्यसलाई ओआचआरबाट स्टार्ट गर्ने ओआचआरको सपोर्टबाट गर्ने भनेर म ओआचआरको खुद म्यानेजमेन्टको हेड मैले सुरु गरेको क्या त्यहाँबाट हामी त्यो बेला पनि डिआरएस पनि नगर्ने भन्दा नि हामीले भन्नुहोस् तपाईँले भन्नुभयो नि त्यो यो रसमा डिसिजन प्रेसरमा डिसिजन लिनुभयो होला होइन तपाईँले त्यो हामीलाई म्यानेजमेन्ट टिमलाई होइन टक्कै एउटा मेसेज मात्रै लेखिदिएको भए होइन हामीले डिसिजन अलिकति कन्सिडर गर्दैछौँ मिटिङहरू गर्दैछौँ भनेको भए यति झन्झटै हुँदैन थियो क्या हामी चित्त नबुझेको कुरा चाहिँ होइन म्यानेजमेन्ट टिमले उनीहरूलाई सपोर्ट गरे अरे यो चाहिँ किन भने नि हामीले कभर गर्दै थियौँ भन्दै थियौँ है हामीले टक्क इन्स्टाग्राममा लेखिएको पनि थियौँ है पिओभी टक्क 48 आवर्सको लागि अपलोड गर्छौँ जज हुनुको लागि होइन अब जो जसलाई जज गर्नु छ त्यो गर्दा हुन्छ होइन हामीलाई डिसिजनमा केही चेन्जेस चाहिएको थिएन त्यही हाम्रो क्लाइन अब होइन नराम्रोमा आइसकेको थियो क्या थुप्रो ट्रोलहरू बनिसकेको थियो सोसियल मिडियामा होइन तर पनि होइन एउटा चाहिँ एउटा जज जस्तै चाहिँ न्युट्रल पोइन्ट अफ भ्यूमा कसैले त हेरिदिला नि होइन सबैजनाले त त्यस्तो सोच्दैन नराम्रो सोच्दैन होला नि भनेर चाहिँ हामीले हालिदिएको अनि प्लस म्यानेजमेन्ट टिमको लागि पनि हामीले हालिदिएको तर हामीलाई फिक्स थाहा थियो कि होइन हाम्रो मनमा चाहिँ यस्तो दिमागमा चाहिँ यस्तो थियो कि अब चाहिँ हाम्रो डिसिजन फाइनल भइसक्यो क्या किनकि हाम्रो के उयोहरू आएको थिएन क्या कन्ट्याक्टहरू आएको थिएन क्या यता एनजिसीबाट कि या जिजिसिएनबाट है अनि अब तपाईँले पनि जस गल्ती चाहिँ एडमिट गर्नुहुँदो रहेछ त्यति हो अनि हामीले किन अब एक्सन लिएँ भन्छ अब हाम्रो म तपाईँलाई त्यसको रिजन पनि भन्छु ल हाम्रो मैले मिटिङ हिजो गर्ने सुझाव थिएँ तर म एज अ एडमिन अहिले हेड भन्दा मैले फर्म गरेर म र एनी हेड भनेर एडमिन भन्छ हामीलाई हामी नै हो त्यो इन्स्टाग्राममा हजुरले ट्याग गर्नु भएको थियो अनि के थियो भने चाहिँ हिजो चाहिँ फ्रेङ्कली भन्छु म बाहिर पनि जानु पर्ने थियो मलाई हिजो नै गर्नु त मन थियो कुरा अलिअलि चाहिँ भइरहेको थियो फ्रेङ्क तर बाहिर कुरा कतै नै भनेको थिएन वी एग्री हामीले तपाईँलाई एउटा पनि मेस ल्याएको थिएन कि हामी यस्तो इन्भेस्ट गरेर चाहिँ केही पनि भनेको थिएन अनि आज चाहिँ म पनि बिहान क्लास सकेर 12 PM आएर ल मिटिङ गर्नुपर्छ भनेर लगभग 2 PM मिटिङको लागि हामी सबै हामी लगभग कुरिरहेको थियौँ मेम्बर्सहरूलाई पनि दुई तिनजना आएर हामी गफगफ भइरहेको थियो कि आज यिनलाई पनि आउनु भएको थियो हामीले के गर्दा होला हामी त अलिकति सानो छ हामी मान्छौँ कि वी आर नट म्याच्योर्ड हामी एस मैले एसके उमेरको होला सायद त्यस्तो भएर अब हामी डिसिजनले अलिक रङ हुन सक्छ भनेर हाम्रो मिटिङ हुन लाग्यो त्यो उसले भनेको जस्तो त्यो पासको कुरा छोडिदियो त्यतिखेर हामीले डिफेन्ड हाम्रो हाम्रो म्यानेजमेन्ट साइडबाट हामीले जसलाई डिफेन्ड गर्नुपर्ने थियो हामीले गर्यौँ त्यो बुझ्ने नबुझ्ने उसको साइडको कुरा हो है केटा हो तिमीले बुझेन होला मतलब मलाई चाहिँ जस्ट आइम जस्ट हेल्पिङ के क्लियर हो उतानिर अब धेरै अडियन्सबाट नराम्रो आयो भने यहाँ रियल फ्याक्ट कुराहरू चाहिँ फ्याक्ट कुराहरू जानु भनेर गरौँ क्या केटा हो है तिमीहरू बुझाइ अडियन्सलाई हो क्या मेनली अडियन्सको लागि गर्दा हो क्या जिआरएक्सलाई फोकटलाल हेट पाइरहेको छ नि त यताउता के कुरामा त्यसपछि अलिकति कुराहरू क्लियर गर्नुको लागि मात्रै गरिदिरहेको क्या किनकि आइएम अल्सो पार्ट अफ जिआरएक्स त्यस भए केटाहरू मैले त्यति गरिदिरहेको क्या अहिले त्यही भएर कुराहरू राम्रोसित बुझ है केटा हो यहाँ म केही भनिभाल हुन्छ नि यो कुरा है अनि तपाईँले प्रेसरमा उयो लिनुभयो भने त्यो कुरा हामीलाई एकताल भनिदिएको भए हामीले केही गर्दिनँ थियौँ हामीले इन्स्टाग्राममा भनेको थियौँ पिओबी पछि हामी केही कुरा गर्दैनौँ भनेर है त्यहीँ म स्क्रिनसटै पठाइदिन्छु क्या अघि पनि पठाइदिएको थिएँ एनजिसीको इन्स्टाग्राममा है त्यही थियो हाम्रो पिओबी पछि केही कुरा हुँदैन तर म रातभरि मेसेजहरू इन्स्टा उयो स्क्रिनसटहरू आइरहेको हुन्छ है यस्तो भयो है मलाई प्लेयर्सहरूले आफ्नो क्लाइन्टको प्लेयर्सहरूले भनिरहेको छ दाइ किन तपाईँहरू के चाहनुहुन्छ ल भन्नुहोस् न तपाईँहरू के चाहनुहुन्छ तपाईँहरूले एनजिसीबाट के चाहनु भएको त्यो भन्नुहोस् न त हामीले चाहिँ यति भनेको कि होइन हामी पनि अपोलोजाइज गर्छौँ तपाईँहरू पनि अपोलोजाइज गरिदिनुहोस् तपाईँहरूले होइन डिसिजन हाम्रो पनि गल्ती छ सुरुबाटै है केटा अलमा बोल्नु नहुनुपर्ने हो होइन त्यो अलिक अनफोर्चुनेट भयो हामीलाई अलिकति त्यो रिटर्न पनि थिएन है हामीलाई थाहा पनि थिएन तपाईँले भन्यो तपाईँहरूलाई थाहा थिएन भन्नुभयो तपाईँहरू म्यानेजिङ टिम हो तपाईँले थाहा थिएन भन्नुभयो हामीलाई पनि थाहा थिएन है त्यस्तो उयो हुन्छ भनेर अलिकति पहिला कुरा त उता जिजिसिएन र एनजिसीको कुरा त कस्तो हुन्छ भने जुन कुरामा क्ल्यास हुन्छ नि त्यो कुरामा हाम्रो मिटिङ हुने हो क्या उहाँ पहिलाको कुराहरू त खास गरी एनजिसीलाई थाहै हुँदैन थियो अनि हामीले पछि चाहिँ यो जुन चाहिँ म्युचुअल डिसिजन लिने भन्ने कुरा आयो त्यो चाहिँ किन आएको भन्यो भने गर्ल्स कम्युनिटी हामीले
हामी एनजिसी भनेको एकदम नन प्रफिटेबल हो हेर्नु हामीलाई केही पनि कसैलाई पनि कोही इभन इन्डिभिजुअल मान्छे कुनैलाई पनि केही प्रफिट छैन क्या हामीले यत्रो एफोर्ट हामीले यत्रो टाइम इभन म बाहिर भएर पनि लाइक मैले आफ्नो पर्सनल कुरा गरेको है म बाहिर छु मैले आफ्नो पर्सनल स्पेस एउटा छुट्टै मेन्टेन गरेर हामी एउटा कम्युनिटीलाई किन भने म आफै गेम खेल्छु होइन यो एउटा कम्युनिटीलाई गर्न अगाडि लगौँ अगाडि सबैजना मिलेर लगौँ इभन हाम्रो आफ्नै कति केही पनि पर्सनल केही पनि पर्सनल ऊ छैन क्या बेनिफिट छैन क्या यो अर्गनाइजेसनलाई क्या तर कहिले के हुन्छ कहिले के हुन्छ कहिले के हुन्छ र पनि यो यो कुरामा त यो सुषमाको कुरा पनि इभन कतिजनाले स्टोरी हालेको छ हामीले आफै पनि गएर कतिजनालाई स्टोरी हटा स्टोरी हटा त्यस्तो नगर चिनेको मान्छेलाई त हामीले बोल्नु पायो नि त त्यसमा एउटा कुरा थप्छु है म है त्यसमा एउटा कुरा थप्छु हामीले अघि अहिलेकै कुराबाट कन्टिन्यू गर्छु म त हामी म्यानेजमेन्ट टिम त होइन खासै उयो पनि गरेको थिइनँ कि लब चाहिँ होइन यो चाहिँ हाम्रो फाइनल हो मैले हाम्रो एसके ब्रोलाई पनि भनेको थिएँ नेपाल एरा ब्रोलाई पनि भनेको थिएँ यो पिओपी चाहिँ हाम्रो फाइनल चाहिँ हुन्छ त्यसपछि हामी केही कुरै गर्दैनौँ यसको बारेमा तपाईँहरूले देख्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि हामीले अलमोस्ट 20 आवर्स भएपछि त हामीले केही कुरा केहीहरू मेन्सनै गरेको थिएनौँ है तर होइन म एउटा क्लान लिडर मात्रै नभएर एज ए ह्युमन है तपाईँहरूले यो अलरेडी हाम्रो यो उसमा यो वर्डमा ह्युमेनिटी खालको वर्डमा कन्ट्रोभर्सी पनि भएको थियो तर त्यो चाहिँ है राति अब बसिरहेको हुन्थ्यो मेसेजेसहरू आउँथ्यो होइन क्लान लिडर्सहरू ए क्लान मेम्बर्सहरूबाट होइन स्क्रिनसटहरू देखिन्थ्यो एकदमै एकदमै हेर्थ्यो क्या है यो लु फेरि म भन्छु यो तपाईँहरूको यसमा केही गल्ती छैन है यसमा केही गल्ती छैन हेलो हेट आयो अरे एकदम हेट आयो अरे अनि भन्छ भन्थ्यो मलाई है अब होइन किन हामीलाई यस्तो गरिरहेछ हेट गरिरहेछ हामी केही बोलेको छैनौँ र पनि अहिले छोडिसक्यौँ हामीले त्यो ग्रुप मैले छोड्न लाएको थिएँ है छोडिसक्यौँ तर पनि अझै पनि यस्तो स्क्रिनसटहरू आएको आएको थियो आएको आएको थियो त्यही भएर चाहिँ मैले चाहिँ एज अ नट अन्ली एज अ क्लान लिडर बट एज अ ह्युमन है मैले चाहिँ स्टेप लिनु आवाज उठाउनु खोजेँ क्या अनि बिहानमा उठ्ने बित्तिकै होइन लु बिहानको 4 बजी कि 4 बजी होला म उठेर सबैलाई भिसीमा अहिले कहिले तुरुन्तै बोलाएको सबै बोइस लाइन अप गर्ल्स लाइन अप सबै हामीले डिसिजन लियौँ होइन इनफ इज इनफ अब हामी भोइस उठाउने किनकि जे भए पनि अति पर्सनल अट्याकहरू भइसक्यो हामीले स्क्रिनसटहरू पनि देख्नु भयो तपाईँले कतिवटा होइन एकदमै एकदमै खराब खालको स्क्रिनसटहरू छ देख्नु भयो तपाईँहरू ओनर हो नि त होइन तपाईँहरूले थर्काउन त सक्नुहुन्थ्यो नि होइन अब हाम्रो हाम्रो टिमको हाम्रो कुनै प्लेयरले यदि कसलाई अब त्यस्तो पर्सनल मेसेज लेख्यो भने त हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ नि त तपाईँहरूलाई त्यो आयो भने थाहा पाउनुहुन्छ कि बल्ल कसले तपाईँहरूले त्यस्तो भन्यो भने नि होइन अनि बल्ल थाहा हुन्छ कि हामीले त्यस्तो गरेर छैन रहेछ उसलाई कस्तो भयो होला भने थाहा हुन्छ कि बल्ल मेजोरिटी कस्तो भयो होला कि म बोल्छु है चाहिँ मेजोरिटी भन्दा पनि एउटा के राइट हो के फेयर हो त्यो हेरौँ न क्या है सबैजना मिलेर हाम्रो हाम्रो तपाईँहरूको पोइन्टबाट पनि हेरिदिन्छु हामीले पनि हल्का त्यो हामीले पनि बोइज चाहिँ इन्भल्भमेन्ट नै गराउन नगराउने भन्ने हिसाबले भएकोले हामीले ब्यान गर्यो इन्स्टेन्टली यस एग्री अन द्याट हामीले पछि पिओभी पनि हेरौँ कि पिओभीहरूलाई बुझ्यो पनि कि बोइजले ब्याकबाट गाइड गरेर जब उसको गाडी पड्केर मऱ्यो हाम्रो चेयर टिम पछि केटाहरू बोलेर मरेको रहेछ कि होइन सो वी एग्री अन द्याट त्यो कुरामा पनि सो अब कुरा के आयो भने चाहिँ अब उहाँहरूले जुन हाल्नुभयो नि होइन सो हामीले त्यसमा हाम्रो के कुरा तपाईँहरूले हल्का त्यो गर्नु हामीले चाहिँ किन नबोले हामी भन्छौँ किनभने त्यो ग्रुपमा जुन मेसेजहरू तपाईँ देख्नु पर्ने होइन त्यो ग्रुपमा हामी जहिले पनि न्युट्रल छ तपाईँले भने चाहिँ न्युट्रल थियो कि हामीले इभन हाम्रो सबैले थाहा होला जिएस गर्ल्स मेम्बर्सहरूलाई पनि त्यहाँ कति धेरै होइन जिजिसिएनकै हेड म्यानेजरको इन्भल्भमेन्ट देखिरहेको थिएँ क्या यो जिआरएक्सहरू होइन के भनेको थियो जस्ट हार्स वर्डै युज गरिरहेको थियो होइन अरबपतिको उयो स्पोन्सरको नि यही हो जिआरएक्स के एल्बर्टहरू लेखिरहेको थियो है जिजिसिएनको हेड म्यानेजरले त्यसमा चाहिँ हामीलाई एक्सन चाहिएको हो क्या तर हल्का चित्त नबुझेको कुरा चाहिँ त्यो हरेकमा चाहिँ एनजिजिसीलाई पनि ट्यागै गरे किनभने लिम्बु सर अनि हाम्रो जिआरको जो जो हुनुहुन्छ है सबैजना मैले सबै कुरो मलाई खासै पुरा कुरो चाहिँ थाहा थिएन मैले सुनेर बसिरहेको थिएँ सबै सुन्दा चाहिँ नि खासै हाम्रो जुन जिआर र एनजिजिसी बिच चाहिँ नि खासै त्यति ठुलो प्रब्लम छ जस्तो चाहिँ नि लागेन खास हजुरहरूले एउटा के बुझ्न पर्यो भन्दाखेरि है त एनजिजिसी र जिजिसिएन टोटल्ली डिफ्रेन्ट हो है त्यो त बुझ्नु होइन
अनि हजुरहरु अस्ति जुन गेम खेल्नु भएको थियो त्यो गेम चाहिँ नि GGCN मा भएको थियो त्यो पनि क्लियर छ हैन अनि त्यो मेसेज मा पनि GGCN के हेड म्यानेजरले त्यस्तो हेड मेसेज लिएछ हाम्रो बारेमा त्यो पनि क्लियर गर्दिन कस्तो हुन्छ भन्दाखेरि हामीले GGCN ले गर्छ नि जे कुराहरु त्यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुन्न के मेन प्रब्लम भनेको त्यो त हैन त्यसपछि हामीले हजुरलाई NGGC बाट किन ब्यान भयो भन्ने कुरा चाहिँ नि हामीले जस्तै त्यो टुर्नामेन्ट हामीले नगरेको भए पनि हाम्रो जुन कम्युनिटीमा केटीहरू खेलेपछि एउटा हुन्छ नि नजर त हाम्रो रहिरहन्छ नि 10 प्रत्येक टुर्नामेन्टहरूमा सो जुन हामीलाई पिओबी आयो नि अब त्यसको ट्रुथ के थाहा हामीलाई थाहा थिएन त्यो बेलासम्म होइन पछि हजुरहरूको पिओबी हेरेपछि बल्ल ट्रुथ थाहा भयो त्यो बेलासम्म के थियो कि हजुरहरूको के देखिएको थियो भन्दाखेरि जो पनि खेलिरहेको थियो एउटा केटाको आवाज आइरहेको थियो प्लस अझै त्यहाँ एउटा के क्लियर थियो भन्दा पिओबी भन्नु भने अब तिमी आऊ समथिङ यस्तै केही थियो होइन अब त्यति सुनेपछि हाम्रो पनि यता टुर्नामेन्ट भइरहेछ अहिले क्वार्टर फाइनलमा छ हाम्रो पनि टुर्नामेन्ट भइरहेछ हामीले पनि अब हजुरहरूको टिम पनि छ सो हामीले एक्सन त लिन पऱ्यो किन भन्दा हामीले हजुर मात्र हेरेर भएन हामीले त सबै गर्ल टिमहरूलाई हेर्नुपर्छ सो एज अ त्यसको रिजल्ट हामीले हजुरहरूलाई ब्यान गऱ्यौँ हो ब्यान्ड गर्न साथ हामीले होइन एकदम खासै छिटो पनि भन्दैन क्विक रेस्पोन्स थियो ठिक छ किन भन्दाखेरि हाम्रो पनि टुर्नामेन्ट भइरहेको थियो हामीले गर्नु जरुरी पनि थियो किनकि अरू टिमहरू पनि छ उनीहरूलाई केही लाइक मर्का पनि पर्न भएन नि त सो हामीले हजुरहरूको पिओबी हेरेपछि त्यो डिसिजन उल्टिन इजी थियो र अझै पनि उल्टिन सक्छ किन भन्दा हामीले आज पनि दिउँसो पनि त्यही कुरा गर्दै थियौँ कि यस्तो यस्तो भएको रहेछ मैले सुजितलाई सोधेँ उहाँले पिओबी पठाउनु भयो यस्तो रहेछ खेलेको होइन छ जस्ट गाइड गरेको त्यो कुरा देख्यो हामीले चाहिँ नि त्यही अनुसारको जुन पनिसमेन्ट छ त्यही अनुसारको गर्नुपर्छ भनेर कुरा पनि भएको थियो सो एनजिजिसी र जिआरबिच कुनै प्रब्लमै छैन अझै पनि हुन्छ नि त त्यो जुन हामीले हामीलाई जुन सुरुमा पिओबी पाइयो त्यसको आधारमा हामीले हजुरलाई ब्यान गरियो जुन तपाईँले पछिबाट आफ्नो सफाइमा जुन प्रुफ पेस गर्नुभयो नि त त्यस अनुसार ल ठिक छ त्यही अब जस गाइड गरेको अनुसार अब अलमा बोलेको अनुसार अब त्यस अनुसार केही पनिसमेन्ट दिन मिल्छ भने ठिक छ नत्र भने त्यही अनुसार हाम्रो ब्यान हटाउन पनि सकिन्छ सो एनजिजिसी र जिआरबिच अझै पनि मैले कुनै पनि हुन्छ नि प्रब्लमै देख्दैन प्रब्लम छ GGCNसँग हो हजुरहरूले GGCNको को बोल्यो के बोल्यो भन्नुभएको छ त्यसलाई हामीले कुनै कन्ट्रोलै गर्न सक्दैन हामी दुइटै फरक फरक अर्ग हो नि त सो हामीले उनीहरूका हस्तक्षेप गर्नै मिल्दैन नि त सो आई थिङ्क त्यो कुरा चाहिँ नि एनजिजिसी भन्दा हजुरहरूले GGCNसँग गर्दा ठिक होला अब एनजिजिसीबाट हामीले अब गर्न सक्ने चाहिँ नि गर्छौँ किन भन्दा अब हजुरहरूको पनि पिओबी छ अनि हामीलाई जुन हजुरहरूको अगेन्स्टमा छ त्यो पनि पिओबी छ सो हामीले ट्याली गरेर यसो हेरेर के गर्न सकिन्छ त्यो गर्न सकिन्छ सो एनजिजिसी र जिआरबी चाहिँ अब कुनै कुरा अगाडि बढाएर खासै केही होला जस्तो चाहिँ हाम्रो मेन कुरा चाहिँ बरु कन्ट्रोभर्सी हैन गाइस कन्ट्रोभर्सी हैन के गरा हो मिसअन्डरस्ट्यान्डिङहरु क्लियर हो हाम्रो एनजीसीबाट कुरा आउँदाखेरि चाहिँ हाम्रो के भयो भने चाहिँ गर्ल्सहरूले के क्लेम गरे भने चाहिँ यो हामीले पनि कतिलाई पर्सन सोच्छ कि यस्तो किन यस्तो फेरि हेट गर्नुभयो सुषमालाई भन्दाखेरि के आयो भन्दाखेरि हल्का डिसीमा त्यहाँनिर हल्का त स्टोरीहरूसम्म तँलाई डिस्क्रिप्सन गरिदिन्छु है जेएन लिम्बुलाई यस्तो स्टोरी भएकोले गर्दा हामीले त्यस्तो गर्यो सुषमा दिदीले सिधै एकदमै टक्सिक भएर त्यहाँ ड्रप आउट लेखेपछि चाहिँ हाम्रो स्टार्ट भएको हो है जस्तो कुराहरू पनि गरिरहेछ कि मेरो माइक अफिस हो म जीसीमा थिएँ तिमीहरूले क्लियरली देख्दैन भनेर डिस्कनेक्ट गएको छ नि त मैले फोन मेथी चलाइदिए मात्र हो के उहाँले टक्सिक लिएर एउटा छोड्नु भयो कि अनि उहाँको त्यही एउटा मेसेजलाई पनि कति हाइलाइटिङ गरेर पब्जी नेपाल अर्को ग्रुपमा पनि आइरहेछ सायद तपाईँहरूले भन्ने हो लिम्बू सर जस्तो ग्रुपहरूमा आउँछ नि मेसेजहरू जब ट्रोलहरू के आउँछ नि अब त्यसमा हाम्रो कन्ट्रोल गर्नै सकिन्छ अब मानौ कि ल यहाँ एनी गुरुङ छ है अब सुन्नु ए स्क्याम हान्दिने रे या को छ नि देखाएको हो तिमीहरूलाई त्यस्तो कुराहरू भएर केटा हो यो कन्ट्रोभर्सी कन्ट्रोभर्सी के पनि होइन यो होइन कुराहरू क्लियर गरिदियो आज एनजिजिसी जिआर सुषमालाई चिनिन्छ हो यदि फेस मानौ ल सुषमा थापा होला होइन उहाँ मानौ फेसबुकमा हामीलाई सुषमा थापा भनेको को हामीले चिनिन्न नि त मेन समस्या त्यो हुन्छ कि हामीले एउटा लाइक के भन्ने डिस्कर्ड अथवा एउटा गेमभित्र हामीले कन्ट्रोल
सकेला होइन तर त्यो बाहिरको कुरालाई हामीले त्यो बुझ्यौँ त्यो बुझ्यौँ है तर यस्तो पनि बुझ्नुहोस् कि तपाईँहरूले होइन नेपाल त्यहाँ पुरै तपाईँहरूकै कम्युनिटीको प्लेयर्सहरू मात्रै छ त्यहाँ तपाईँहरूले चिन्नु पनि हुन्थ्यो है उनीहरूलाई है हो तपाईँहरूले भन्नुभयो त्यो सुरुमा पनि डिस्कर्डमा मात्र हाम्रो होइन हामी म्यानेज उयो के हुन्छ त्यो उयो गर्छौँ है तर पनि जे भयो भने त्यो तपाईँहरूकै कम्युनिटीको प्लेयर हो नि त है तपाईँहरूले लिम्बू आएर होइन एकताल भनिदिँदा मात्रै हुन्छ त्यसरी हेर्न पनि मिलेन कि जस्तै अब यदि कुनै कुरा हुन्छ नि तपाईँको च्याट भयो जिजिसिएनमा भयो भने हाम्रो एनजिसिसीले हेर्न मिलेन कि जस्तै अब कस्तो भयो भने पल्लो छिमेकीको घर कुटाकुट भइरहेछ भने हामी गएर हेर्ने तमासा हेर्ने हाम्रो पनि कुटाकुट जिजिसिएनमा भयो अनि एनजिसीमा पनि भयो नि त भरे त हामी ब्यान्ड म्यानेजमेन्टले किन लिएन भन्ने कुरा है जस्तै अब म्यानेजमेन्ट कुरा किन लिएन भन्नु पर्दा अब हाम्रो सुषमा दिजुहरूलाई पनि थाहा थाहा नै होला दिजुहरूलाई पहिला डिस्कर्ड गर्न हाम्रो म्यानेजमेन्ट सानो छ उहाँहरूलाई पनि थाहा छ हामीले कति भन्छौँ हाम्रो म्यानेजमेन्ट टिम गएर बरु कहिले फ्री यहाँ कहिले फ्रीली हेल्प गराउँदैन ब्रो तपाईँलाई थाहा नै छ हजुरको इम्प्लोइले पनि पेमेन्ट लिएरै काम गर्छ तर हाम्रो एनजिसी मैले पहिले भने नन पेड भएकोले कोही पनि आउँदैन अनि हाम्रो म्यानेजमेन्ट सानो भएकोले गर्दा हामीले के भने हामी बाहिरको हेर्न भ्याउँदैन किनभने पहिला पनि इभन सुषमा दिदीहरूले थाहा छ उहाँहरूले पनि कति उहाँहरूको पनि कति कक्सनेस कुराहरू हुन्थ्यो होला त्यो डिसीमा ओपन डिसी त्यहाँदेखि जसले जहिले गर्थेन इभन उहाँहरूले एप्रुभ गर्नुहुन्छ किन उहाँहरूले पनि कति कति हाल्नुहुन्थ्यो कि तर हामीले कहिले वास्तव रियाक्ट गरिदिन्थ्यो कि फ्रेङ्कली भन्दा एनजिसीको सायद मेम्बरहरूले नै रियाक्ट कहिले नै गर्नु भएको छैन कुनै पनि कुरामा अब फेरि त्यो कुरामा हामीले एक्सन लिएन भन्ने कुराहरू आइरहेको थियो कि किनभने हामीले यस्तो हुन्थ्यो भनेर नि एक्सन लिन अलिकति किनभने पहिला जब हुँदाखेरि हामीले एक्सन लिएनौँ तर पछि आएर एक्सन लियो भने त अब हल्का भेट्दा जस्तो हामी न्युट्रलै बस्नु कारण त्यो पनि थियो कि किनभने अब हजुरहरूको प्लेयरहरूलाई थाहा छ पहिला उहाँहरूको पालामा पनि कतिको टक्सिकनेसहरू भएको थियो र त्यो पालि पनि हामी त्यस्तै न्युट्रल बसेको थियौँ चाहे त्यो उहाँहरूले पनि बुझिदिनुहुन्छ किनभने चाहिने पोइन्ट हाम्रो पेन पनि हाम्रो किनभने सुन्नुलाई भन्नुपर्दा हामीले उहाँहरूलाई अनि एउटा कुरा है रातभरि स्टार्ट गर्ने जिसमा रातभरि म्युट गरेर ब्यान्ड मात्रै सबैजनाले हेरेको रातभरि जिसीमा के कुरा भयो हेर्न सक्छौ सबैजना छ त एडमिन नै तिमीहरू भएपछि कसले हेर्छ त्यो जिसीमा एडमिन छैन सुषमा दिदी सुषमा दिदी टक्सिक सुरुमा भएकै होइन तिनीहरूले सुषमा दिदीको बुढाको बारेमा फ्यामिलीको बारेमा के स्प्याम गरिरहेछ त्यो प्लान सुषमा दिदीले के गर्दैन मैले स्टार्ट गरे चाहिँ नभन न है जे भन कि स्टार्ट गरे ओके ओके ठीक छ ओके मलाई अब हामी यो पनि थाहा छैन कि किनभने मैले पनि कुन्नेस किनभने त्यो जिसीमा लगभग 150 जना केटीहरू चाइना चाहिँ दिल्ली हुन्छ के अझ यस्तो कुरा हुँदाखेरि एलेको मात्र हुँदाखेरि पनि उति नै बुढाको भएको होइन होइन मजा लिएर बसेको कुरा होइन सुषमा जी यस्तो भन्ने यस्तै कुरा गर्नुहुन्छ भने त हजुरलाई थाहा छ हामीले यस्तोमा कहिले पनि यत्रो भिसीको अगाडि तपाईँले डाइरेक्ट हाइप सेल नियमलाई